यो प्रकाश को किताब में चाहिए जो वचन को भाग हामी पढेको छौं पहिलो अध्यायबाट यो नौ पदमा यस्तो लेखिएको छ, मा योहन्ना जो तिमीहरूको भाइ हो। त्यति बेला योहन्ना प्रभुको चेला, एकदमै प्रिय चेला, प्रभु यीशु मसीहले गर्दा धेरै माया गर्नुभयो योहन्नालाई। योहन्ना पनि प्रभु यीशु मसीहलाई धेरै माया गर्नुभयो। अन्तिम घडीसम्म यो क्रुसमा जब प्रभु यीशु मसीह थियो त्यति बेला पनि एक क्रुसका एकदमै नजिकै योहन्ना चाहिँ प्रभुसँग थियो। यही प्रकारले गर्दा हामी योहन्नालाई जो चाहिँ हाम्रो प्रभु यीशु मसीह धेरै माया गर्नुभयो, यस कारणले गर्दा बिलवर डिसाइपल यस्तो हामी बाइबलमा पाउँछौँ। एकदमै प्रिय एउटा चेला थियो। तर यो प्रभुको वचनको कारणले गर्दा, यो गवाईको कारणले गर्दा के भयो भने धेरै सङ्कट, ट्रिबुलेसन, पर्सिक्युसन, सतावट चाहिँ मण्डलीमा आयो। त्यति बेला प्रभु यीशु मसीह सलि क्रुसमा प्राण दिएर गाडिनु भयो, त्यसपछि जी उठ्नु भयो तेस्रो दिनमा। तर त्यसपछि यो पहिलो शताब्दमा चाहिँ मण्डलीमा धेरै सङ्कटको समय या सतावट धेरै आयो। तर प्रभुका लोकहरू चाहिँ तितर बितर उता उता गयो। तर यो सङ्कटको कारणले गर्दा, सतावटको कारणले गर्दा, तर यही प्रकारले त्यति बेला यो समयमा जब चाहिँ यो किताब लेखियो को यो बेलामा चाहिँ पहिलो शताब्द हो, पहिलो शताब्द हो। यो पहिलो शताब्दमा चाहिँ धेरैलाई, प्रभुको लोकहरूलाई, प्रभुको जनहरूलाई, सन्तगणलाई यो कैदीहरूमा हाल्ने यस्तो प्रकारको यो समय थियो। एकदमै ठुलो सङ्कटको समय, यो सतावटको समय थियो। त्यति बेला यो प्रभु यीशु मसीहको चेला योहन्ना पनि यो पत्मस भनिने यो टापुमा, एउटा ठाउँमा चाहिँ योहन्नालाई पठाउनु भयो, एउटा कैदीको रूपमा चाहिँ। यस्तो प्रकारको समय अहिले चाहिँ हाम्रो मध्यमा छैन, हाम्रो बिचमा चाहिँ यस्तो प्रकारको ठुलो सतावटको या सङ्कटको समय छैन। तर त्यो त्यति बेला त्यो समयमा यो जब चाहिँ योहन्ना थियो, ठुलो समस्याको समय थियो। तर पनि योहन्नाले गर्दा योहन्नाको हृदयमा एउटा एकदमै ठुलो एउटा बोझ पनि छ, यो जिम्मेवारी पनि छ। यो चाहिँ मण्डलीहरूको एउटा अवस्थालाई हेरेर, प्रभुको लोकहरूको यो अवस्थालाई हेरेर धेरै हृदयमा चाहिँ दुखित भयो। तर प्रभुको निम्ति खडा पनि गर्नुभयो सबैजना, प्रभुको चेला योहन्ना पनि प्रभुको निम्ति एकदमै प्रभुको वचनको निम्ति या प्रभु यीशु मसीहको निम्ति खडा भएको कारणले गर्दा यो समस्या, ठुलो समस्या आयो। तर प्रभुको चेला योहन्ना चाहिँ यस्तो भन्नुहुन्छ, म चाहिँ तिमीहरूको भाइ हुँ, किनभने योहन्नाको हृदयमा एउटा आशा छ, प्रभुको लोकहरूलाई एकदमै प्रोत्साहन गर्नुपर्छ, उनीहरूको सान्त्वना दिनुपर्छ भनेर। एउटा ठुलो आशा या बोझ पनि योहन्नाको हृदयमा छ। यस कारणले गर्दा उनीहरूको सँगै कम्पेयर गर्दै, रिलेट गर्दै एउटा कुरा यो वचनमा भन्नुहुन्छ, म चाहिँ तिमीहरूका भाइ हुँ। तिमीहरू पनि एकदमै सङ्कटको समयमा एकदमै समय बिताउनुहुन्छ, म पनि यो समयमा तपाईँको भाइ जस्तो छु भनेकन। अनि सङ्कटमा र येशु क्रिस्टको राज्य र धीरजमा सहभागी पनि हुँ। सहभागी यो के कुराहरूमा, तिनवटा कुरा यता लेखिएको छ, सङ्कटमा, सङ्कष्टमा सहभागी, तर येशु क्रिस्टको राज्यको आउने जो महिमा,
को राज्य को बारे में पनि राज्य में पनि म सहभागी र धीरज में पनि म सहभागी छु भनेकन लेख्नु भयो यो यो वचनमा चाहिँ भन्नुहुन्छ यसको अर्थ चाहिँ एकदमै सहभागी एउटा भाइ जस्तो यो प्रभुका लोकहरू जे जे कुरा उनीहरूको अवस्था यो परिस्थिति चाहिँ उनीहरूको जीवनमा थियो यो सबै कुराहरूमा यो सहभागी भएर यो चाहिँ ठुलो एउटा एकदमै महत्त्वपूर्ण किताब चाहिँ लेख्नुभयो तर जब योहन्ना चाहिँ यस्तो प्रकारको एक्लै अवस्थामा यो पद्मोस भनिकन एउटा ठाउँमा यो ठाउँमा चाहिँ थियो त्यति बेला एकदमै खैदीको रूपमा चाहिँ त्यति यस्तो अवस्थामा थियो तर इतिहासको अनुसार जसरी इतिहास चाहिँ भन्नुहुन्छ बाइबलमा यो कुरा लेखिएको छैन तर इतिहासमा चाहिँ यस्तो लेखिएको छ योहन्नाले गर्दा एउटा एकदमै तातो तेलमा चाहिँ डाल्नुभयो यो सतावटको समयमा चाहिँ प्रभुले गर्दा योहन्नालाई एकदमै बचाउनु भयो तर शरीरमा पनि दुःख यो भोगेर दुःख छ तर पनि एक्लै अवस्थामा चाहिँ यो पद्मसमा बसेर म चाहिँ सहभागी छु भनिकन लेख्नुहुन्छ तर यस्तो प्रकारको अवस्थामा चाहिँ योहन्नाको एउटा एकदमै प्रभु यीशु मसीहले गर्दा ठुलो एउटा सहायता गर्नुभयो प्रभु यीशु मसीहले आफैलाई प्रकट गर्नुभयो यो चाहिँ हामी पाउँछौँ तिनवटा कुरा योहन्ना चाहिँ भन्नुहुन्छ संकष्ट र राज्य र धीरजमा सहभागी छु भनिकन प्रभुका लोकहरू चाहिँ यो संसारमा यस्तो प्रकारको संकष्ट या परिस्थितिहरूमा हामी जानुपर्छ तर हाम्रो आशा चाहिँ यसरी प्रभु यीशु मसीहले गर्दा हामीलाई दिनुभएको छ प्रभुको राज्यको निम्ति हामीलाई तयार गर्नुहुन्छ यो चाहिँ आउने यो राज्यको बारेमा कसरी हामी पनि प्रभुको प्रभु यीशु मसीहको बलिदानको कारणले गर्दा हामी पनि यो एउटा ठुलो बोलावट हामी पायौँ यो राज्यको निम्ति प्रभु चाहिँ हामीलाई एकदमै तयार गर्नुहुन्छ यो राज्यमा हामी जाउनलाई एउटा एकदमै बाटो छ यो बाटो चाहिँ हामी सबैलाई थाहा छ यो चाहिँ संकष्ट हामी सामना गर्नुपर्छ दुःखहरू हामी चाहिँ सामना गर्नुपर्छ भोग्नुपर्छ भनिकन तर यो कुराहरूमा चाहिँ हामी एउटा कुरा हामी गर्नुपर्छ गर्नुपर्ने काम चाहिँ हामी धीरज भएर यो संकष्टको समयमा हामी चाहिँ प्रभुको राज्यको निम्ति तयार हुनुपर्छ भनिकन चाहिँ कसरी सहभागी छु भनिकन यो नौपदमा बनेर हामीलाई एउटा एक मुख्य कुरा चाहिँ सिकाउनुहुन्छ योहन्ना चाहिँ यो संकष्ट चाहिँ अहिले छ तर आउने दिनहरूमा चाहिँ प्रभु चाहिँ हामीलाई प्रभुको राज्य हामीलाई दिनुहुन्छ प्रभुको राज्यमा हामी जाउनेछौँ यस कारणले गर्दा हामी धीरज चाहिँ हामी एकदमै यो चाहिँ हामी देखाउनुपर्छ हाम्रो जीवनमा धानुपर्छ भनिकन लेख्नुहुन्छ योहन्ना पनि यही प्रकारले गर्दा एक्लैपनमा अवस्थामा चाहिँ धीरज भएर प्रभुको निम्ति एकदमै समय बिताउनु भयो यस कारणले गर्दा यस्तो प्रकारको ठुलो एउटा सङ्कष्टको समयमा चाहिँ प्रभुले योहन्नालाई एकदमै योहन्नासँग कुरा गर्नुभयो सङ्गति दिनुभयो एउटा प्रकाश चाहिँ योहन्नालाई दिनुभएको छ यो प्रकाश पाएर हामीलाई पनि एकदमै प्रोत्साहन गर्नुहुन्छ यो प्रकाश पाएर हामीलाई सान्त्वना दिनुहुन्छ आफै सान्त्वना प्रभु यीशु मसीहको द्वारा सान्त्वना पाएर योहन्ना पनि हामीलाई पनि प्रोत्साहन गर्नुहुन्छ प्रभुको द्वारा हामीलाई पनि सान्त्वना दिनुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ कसरी यो चाहिँ प्रोत्साह पायो योहन्ना चाहिँ यो ठाउँमा पद्मास भनिकन एउटा
ठुकमा चाहिँ ठक ठकुमा चाहिँ कसरी यो पायो प्रोत्साह पायो हामी हेर्नेछौँ आज। यही प्रकारले हामी पनि हाम्रो जीवनको परिस्थितिहरूमा चाहिँ अवस्थाहरूमा यो कुराहरूद्वारा हामी चाहिँ प्रोत्साह या अनि उच्च या सान्त्वना चाहिँ हामी पाउन सक्छौँ, जसरी योहन्नाले गर्दा पाउनुभयो। यो चाहिँ आज हामी हेर्नलाई या ध्यान गर्नलाई हामी कोसिस गर्छौँ। तर एउटा कुरा, यो पत्मास भन्ने यो ठाउँको अर्थ चाहिँ मेरो मलाई मार्ने, मलाई एकदमै हत्या गर्ने, यस्तो प्रकारको यो अर्थ चाहिँ यो पत्मास छ। यो पत्मासमा पनि हेर्नुहोस् कस्तो प्रकारको प्रभुले गर्दा साथ दिनुभयो, प्रभु यीशु मसीहले गर्दा आफैलाई प्रकट पनि गर्नुभयो। यसको अर्थ चाहिँ जब हामी धेरै प्रकारको या नाना प्रकारको सङ्कष्टको समयमा हामी जान्छौँ भने, जब चाहिँ एकदमै कठिन या समस्याहरू परीक्षाहरू हामी सामना गर्दै समय बिताउँछौँ, त्यति बेला प्रभु चाहिँ आफैलाई हाम्रोसँग प्रकट गर्नुहुन्छ। यदि हामी चाहिँ प्रभुको महिमालाई हेर्नुपर्छ भनेकन आशा गर्छौँ भने, यो सङ्कष्टको समयमा, यो एक्लैपनमा र हाम्रो यो परीक्षाको समयमा हामी पाउन सक्छौँ। यो चाहिँ हजुरहरूले गर्दा अनुभव गर्नुभएको होला, मलाई पनि अनुभव यस्तो प्रकारको सानो सानो अनुभव पनि छ। जब शरीरमा चाहिँ एकदमै हेल्थ छैन भने, स्वस्थ छैन भने, शरीरमा धेरै प्रकारको समस्याहरू छ भने, जब त्यति बेला हामी चाहिँ जब प्रार्थना गर्छौँ, हामी यस्तो प्रकारको अनुभव हामी पाउँछौँ। यो अनुभव चाहिँ हाम्रो प्रभु हामीसँग एकदमै नजिकै छ भनेकन मलाई विश्वास छ। हजुरहरूले पनि यस्तो प्रकारको अनुभव गर्नुभएको होला, म चाहिँ विश्वास गर्छु। यसको अर्थ चाहिँ जब हामी परीक्षाहरूमा, सङ्कष्टको समयमा, जब हामी यस्तो प्रकारको दुःख समयमा हामी जान्छौँ, त्यति बेला प्रभु एकदमै हाम्रो नजिकमा छ भनेकन अनुभव चाहिँ प्रभु हामीलाई दिनुहुन्छ। यही प्रकारले गर्दा प्रभुका लोकहरू जब उनीहरूको जीवनमा एकदमै ठुलो समस्या आयो, त्यति बेला प्रभुले गर्दा आफैलाई प्रकट गर्नुभयो। यस्तो प्रकारको घटनाहरू बाइबलमा हामी धेरै पाउँछौँ। यही प्रकारले गर्दा यस्तो ठुलो एउटा परीक्षा या सङ्कष्टको समयमा योहन्नालाई प्रभु चाहिँ भेट्नुभयो। योहन्नाको जीवनमा चाहिँ एकदमै एउटा प्रकाश या दिनुभयो या प्रभुको महिमालाई प्रकट गर्नुभएको कुरालाई यो अध्यायमा हामी पाउँछौँ। यसको अर्थ चाहिँ आज पनि हामी यो चाहिँ आशा या विश्वास हाम्रो जीवनमा हामी राख्न सक्छौँ। यो चाहिँ जब हामी ठुलो समस्या हाम्रो सामना आउँछ, प्रभु चाहिँ हाम्रो नजिकमा हुनुहुन्छ, त्यति बेला नै प्रभुको उपस्थितिलाई हामी धेरै एकदमै नजिक कि हामी अनुभव गर्न सक्छौँ भनेकन हामी बुझ्न सक्छौँ यो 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 वचनको भागहरूद्वारा पनि। तर जब यस्तो प्रकारको अवस्थामा थियो, ठाउँको नाउँ पनि मलाई मार्ने ठाउँ, यस्तो प्रकारको ठाउँ, डरलाग्दो ठाउँ, एक्लै अवस्थामा, तर हेर्नुहोस् कस्तो प्रकारको एउटा प्रोत्साह चाहिँ योहन्नाले गर्दा दिनुहुन्छ। म तिमीहरूको भाइ हुँ, अनेक सङ्कष्ट र राज्य धीरजको सहभागी छु भनिकन भन्नुहुन्छ। उनीहरूलाई म एकदमै प्रोत्साह गर्नलाई हामीलाई पनि दिनुहुन्छ। यो समयमा पनि यस्तो प्रकारको एउटा एकदमै मिठो स्वर लिएर प्रभुको भनी चाहिँ हाम्रोसँग पनि कुरा गर्नुहुन्छ। यो पवित्र आत्माको द्वारा यो सबै कुरा, यो किताब पनि लेखिएको छ भनेकन हामी बुझ्न सक्छौँ। तर के भयो भने, जब यो पत्मासको यो ठाउँमा थियो, 10 पदमा यस्तो लेखिएको छ, प्रभुको दिनमा म आत्मामा थिएँ। कति दिन भयो यो पत्मासको यो ठाउँमा हामीलाई थाहा छैन, तर एउटा दिन आयो, प्रभुको दिन आयो। प्रभुको दिनमा योहन्ना चाहिँ एकदमै ठुलो भोज लिएर
आत्मामा थिए तर प्रभुलाई एकदमै सम्झन गर्दै बस्नुहुन्थ्यो होला हामीलाई थाहा छैन। तर यस्तो भयो यसो भने तुरै जस्तो ठुलो आवाज मेरो पछिल्लोतिर सुने। हेर्नुहोस् जब हामी यस्तो प्रकारको अवस्थामा हामी छौँ भने प्रभु हाम्रोसँग कुरा गर्नुहुन्छ। एकदमै ठुलो आवाज पछिल्लोतिर आयो यो योहन्नासँग कुरा गर्नुभयो। प्रभुको एउटा स्वभाव चाहिँ हाम्रो प्रभुको एउटा स्वभाव चाहिँ हाम्रोसँग जब हामी चाहिँ एकदमै एक्लै पनमा तर हामी एकान्तमा बसेर जब हामी यस्तो प्रकारको एउटा निराशामा हामी समय जब हामी बिताउँछौँ त्यति बेला हाम्रोसँग कुरा गर्नलाई एकदमै नजिक आउनुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। हाम्रो प्रभु हाम्रोसँग कुरा गर्ने एउटा गोठालो जस्तो छ हाम्रो प्रभु चाहिँ। योहन्नासँग पनि कुरा गर्नुभयो त्यति बेला तर एउटा ठुलो आवाज सुने। त्यसपछि के भयो भने 11-12 पदमा हामी हेर्छौँ, अनि मसीह भन्ने आवाजलाई हेर्नका निम्ति म पछिल्लोतिर फर्के, अनि फर्केपछि मैले 7 सुनका समाधानहरू देखे। तर जब यो आवाज कहाँबाट आउनुहुन्छ, को बोल्नुहुन्छ भनेकन जब योहन्ना चाहिँ पछिल्लोतिर थिरे हेरे जब फर्केर हेरे तर एउटा समाधान 7 सुनको समाधान देखे। तर त्यसपछि 13 पदमा यस्तो लेखिएको छ, 7 समाधानहरूको बिचमा मानिसको पुत्र जस्तै एकजनालाई देखे। जब हामी एकान्तमा हामी समय बिताउँछौँ या सङ्कष्टको समयमा हामी समय बिताउँछौँ त्यति बेला कोही हामीलाई साथ दिनलाई आउँछ, एकदमै हामीलाई आनन्द या हाम्रो हृदय हर्षित हुन्छ। तर यो एकजना यो मान्छे मनुष्यको पुत्र मनुष्यको पुत्र यस्तो एक एउटा एकजनालाई देखे यो पद्मासमा योहन्ना चाहिँ यो मनुष्यको पुत्रलाई हेर्न पायो। तर यो चाहिँ स्वयं प्रभु यीशु मसीह हो। तर प्रभु यीशु मसीह महिमामा छ, महिमामा थियो। योहन्नालाई गर्दा प्रभु यीशु मसीहलाई धेरैपल्ट हेर्नुभयो जब प्रभु यीशु मसीह शरीरमा यो संसारमा पृथ्वी तलमा थियो। तर एकदमै नजिक बसेर प्रभुको सँगै समय बिताउनु भयो तर प्रभुलाई धेरैपल्ट हेर्नुभयो। तर यो समयमा चाहिँ अर्को प्रकारले गर्दा यो महिमाको प्रभु यीशु मसीहलाई जो महिमामा थियो उसलाई हेर्न पायो। प्रभु यीशु मसीह चाहिँ चेलाहरूलाई योहन्ना पत्रस याकुबलाई पनि एक समयमा चाहिँ एकान्तमा ठुलो एउटा पर्वतको पहाडको माथि लिएर जानुभयो। त्यति बेला रूपान्तर परिवर्तन भयो। त्यति बेला पनि यो मत्तीको सुसमाचार 17 लेखिएको छ, प्रभु यीशु मसीह जो महिमामा जसरी एकदमै सेतो यो प्रकाश समान जस्तो भयो, सूर्यको समान समानको प्रकाशमा प्रभु यीशु मसीहलाई प्रभु यीशु मसीहको चेहरालाई उनीहरू चाहिँ हेर्न पायो। कसैले पायो भने पढ्नु होला मत्तीको सुसमाचार 17 1-2 पदलाई पढ्नुहोस्। अनि 6 यीशुले पत्रुस याकुब र उनका भाइ योहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झै चम्क्यो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। यो पनि योहन्ना चाहिँ हेर्न पायो, प्रभुको महिमालाई हेर्न पायो। तर अब चाहिँ यो पद्मास भन्ने यो ठाउँमा चाहिँ एकदमै एउटा स्पेसल्ली एउटा प्रत्येक रूपमा चाहिँ अर्को प्रकारले गर्दा प्रभुलाई हेर्न पायो। हामी चाहिँ यो हामी हेर्नेछौँ, आज पनि हामी ध्यान गर्नेछौँ। जब हामी यस्तो प्रभुको महिमालाई हामी हेर्छौँ भने कस्तो प्रकारको आनन्द हाम्रो जीवनमा आउँछ। यो हेर्नलाई हामी चाहिँ कहीँ बार हाम्रो जीवनमा धेरै प्रकारको समस्या आउँछ, सतावट पनि आउँछ, एकान्तको यो समय पनि आउँछ। त्यति बेला नै प्रभुको नजिकमा आएर
प्रभुलाई एकदमै हामी चाहिँ अर्को प्रकारले गर्दा प्रभुको महिमालाई, प्रभुको रूपलाई, प्रभुको स्वभावलाई हामी बुझ्नलाई, हेर्नलाई मौका चाहिँ हामी पाउँछौँ भनेकन। त्यति बेला मत्तीको समाचार 17:17 अध्यायमा लेखिएको छ, प्रभुको महिमालाई हेर्न पायो। तर जो जो चाहिँ प्रोत्साह या सान्त्वना यो समयमा, यो प्रकाशको किताब 1 अध्यायमा लेखिएको यो घटनाको समयमा चाहिँ पायो यस्तो प्रकारको सान्त्वना त्यति बेला पाएको छैन। तर जब यो योहन्ना चाहिँ पहिलो योहन्नामा यस्तो लेख्नुभयो, त्यति बेला पनि यस्तो प्रकारको अनुभव चाहिँ योहन्ना चाहिँ पाएको छैन। हेर्नुहोस् पहिलो योहन्नामा आउनुहोला, पहिलो योहन्ना 1 अध्याय पहिलो अध्यायमा आउनुहोस्। दुई र तीन पदलाई पढ्नुहोस्। अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाही दिन्छौँ, अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ, जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो, तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ, अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशु ख्रीष्टसँग छ। पहिलो पद पनि पढ्नु होला। जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले नियालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका छन्। हाम्रो आँखा चाहिँ आफ्नै आँखाले देखेको छ, जसलाई हामीले निहालेर हेरेको छ र हाम्रा हातहरूले समातेका छन्। यस्तो प्रकारको एकदमै नजिक भएर प्रभु यीशुमसीलाई योहन्ना चाहिँ हेर्न पायो। तर यो अनुभव चाहिँ जो प्रकाशको किताबमा 1 अध्यायमा लेखिएको यो अनुभव चाहिँ एकदमै अर्को प्रकारले गर्दा अनुभव छ। यो चाहिँ योहन्नालाई एकदमै प्रोत्साह दिनुभयो, सान्त्वना दिनुभयो। यस्तो प्रकारको अनुभवलाई यता चाहिँ पहिलो अध्यायमा लेखिएको छ। जब प्रभु यीशुमसीलाई यो मानिसका पुत्रलाई हेर्न पायो, कस्तो प्रकारको यो चाहिँ दृश्य थियो हामी हेर्नेछौँ। हामी सबैलाई थाहा छ, तर पनि हामी बुझ्नलाई कस्तो प्रकारको प्रभु चाहिँ हामीलाई पनि भेट्नलाई आशा गर्नुहुन्छ, हामी चाहिँ कस्तो प्रकारको अनुभवमा हामी पनि जाउनुपर्छ, यो अनुभवहरू हामीलाई कस्तो प्रकारको यो चाहिँ सान्त्वना प्रोत्साह दिनुहुन्छ, सबै कुराहरू बुझ्नलाई चाहिँ हामी फेरि यो दृश्यलाई हामी ध्यान गर्नेछौँ। आउनु होला मेरोसँग 13 पद पढ्नुहोस्। प्रकाशको 1 अध्यायको सन्तानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखे, जसले पाउसम्म पुग्ने पोसाक पहिरिनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो। 14 पद पनि, अनि उहाँका शिर र केस उन जस्तै सेता, हिउ जस्तै सेता थिए, र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। यस्तो प्रकारको दृश्यलाई यो महिमामा प्रभु यीशु मसीहलाई अगर चाहिँ योहन्ना हेर्न पाएन, तर अब एकदमै एउटा नयाँ अनुभव, नयाँ प्रकारले गर्दा अनुभव चाहिँ प्रभु यीशु मसीहले दिनुभएको छ। यो चाहिँ हामीलाई एउटा कुरा हामीलाई बताउनुहुन्छ, जब हामी आत्मिक जीवनमा बढ्दै बढ्दै हामी जाउँछौँ भने, जब प्रभु यीशु मसीहको नजिकै हामी आउँदछौँ भने, जब हामी उमरमा बढेर जाउँदछौँ, तर अब प्रभु चाहिँ हामीलाई धेरै प्रकारको यो अनुभव चाहिँ दिनुहुन्छ। हामी अझै नजिक आउँदछौँ भनेकन हामी चाहिँ अनुभव गर्न सक्छौँ। हामी चाहिँ हाम्रो अनुभव रीतिले गर्दा यो सबै कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। प्रभु यीशु मसीहलाई जब हामी उद्धार पायो, त्यति बेला जसरी हामी प्रभु यीशु मसीहलाई हामी बुझ्नुभयो या हेर्न पायो, प्रभु यीशु मसीहको स्वभावलाई हामी एकदमै प्रभुको वचनबाट हामी हेर्न पायो, अनुभवमा अनुभव चाहिँ हामी गर्नुभयो हाम्रो जीवनमा। यो चाहिँ जब हामी यो उद्धारको पछि जब आत्मिक जीवनमा अगाडि हामी जाउँछौँ, त्यति बेला अर्को प्रकारले गर्दा
यो पहिलो जो अनुभव दियो यस्तो यो अनुभवको ठुलो अनुभव चाहिँ अझै एकदमै एउटा नजिकको अनुभव चाहिँ प्रभु हामीलाई दिनुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। मलाई यो चाहिँ बुझाउनलाई गाह्रो छ, एकदमै अप्ठ्यारो हुन्छ। तर म के हजुरहरूलाई भन्न चाहन्छु भने हाम्रो प्रभु चाहिँ अनुभवहरू धेरै दिनुहुन्छ। जब हामी उद्धार पायो त्यति बेला जो अनुभव, तर त्यसपछि जो अनुभव हामी पाउँछौँ प्रभुको बारेमा, हामी चाहिँ हामी बुझ्छौँ प्रभुको स्वभावलाई या प्रभुको नजिक आएर यो अनुभव हामी पाउँछौँ। यो चाहिँ अर्को प्रकारले गर्दा हुन्छ। हाम्रो प्रभु चाहिँ अन्तिम घडीसम्म हाम्रो जीवनमा यस्तो प्रकारको अनुभवहरू दिनुहुन्छ। यही प्रकारले गर्दा योहन्नालाई पनि जब प्रभु यीशु मसीहलाई पहिलो पल्ट हेर्न पायो, तर त्यसपछि जसरी यो पर्वतमा पहाडमा हेर्न पायो, तर त्यसपछि जसरी लेख्नुभयो पत्रमा, तर अब चाहिँ यो चाहिँ एकदमै विभिन्न भिन्नताको रूपमा चाहिँ अर्को प्रकारले गर्दा यो अनुभवलाई हामी हेर्न सक्छौँ। प्रभु चाहिँ हामीलाई पनि यस्तो प्रकारको अनुभवहरू दिनलाई आशा गर्नुहुन्छ, आफैलाई प्रकट गर्नलाई पनि आशा गर्नुहुन्छ। यदि हामी प्रभुको नजिकमा आएर प्रभुको उपस्थितिमा हामी जीवन बिताउँछौँ, त्यति नै प्रभु चाहिँ हामीलाई पनि एउटा राम्रो अधिक रीतिले गर्दा हामीलाई यस्तो प्रकारको अनुभव दिनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यो चाहिँ जीवनको अन्तिम घडीसम्म हामी आशा गर्ने कुरा हो। हाम्रो प्रभु चाहिँ हामीलाई एकदमै नजिक नजिक लाउनुहुन्छ भनेखेर यो नजिक लाउने कुरा चाहिँ एउटै हो। जब हामी प्रभुको नजिकमा आउनलाई यदि आशा गर्छौँ भने हाम्रो जीवनमा भएको यो सङ्कष्टको समय चाहिँ या एकान्तमा चाहिँ जब हामी समय बिताउँछौँ, दुःखको समय जसरी यी दिनहरूमा छ, यो महामारीको समय, यो समयमा हामी प्रभुको नजिक आउनलाई यो चाहिँ एउटा एकदमै ठुलो एउटा मौका हो, यो समय हो हामीलाई दिनुभएको छ। हेर्नुहोस् यी दिनहरूमा हामी चाहिँ एकदमै अनलाइनमा सेवा गर्दै दिनभरि धेरै सेवा हामी पाउनलाई प्रभु हामीलाई चाहिँ यस्तो प्रकारको मौका या प्रभु चाहिँ आशिष को समय हामीलाई सेवा हामीलाई दिनुभयो। तर यो योहन्ना पनि यो पद्मासमा प्रभुलाई हेर्न पायो, यही प्रकारले गर्दा यो सङ्कष्टको समयमा मात्रै। जब यस यो कारणले गर्दा जब हामी एकान्तमा छौँ या दुःखको समय सङ्कष्टको समय हाम्रो जीवनमा आउनुहुन्छ, एउटा कुरा हामी बुझ्नुपर्छ, हामी चाहिँ यो समय हामी उपयोग गरेर प्रयोग गरेर प्रभुको नजिकमा आउनलाई हामी यो चाहिँ युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। प्रभु धेरै प्रकारले गर्दा हामी नयाँ प्रकारले नयाँ नयाँ रीतिले गर्दा प्रकट गर्नुहुन्छ। यी दिनहरूमा मैले पनि यस्तो प्रकारको प्रभु चाहिँ मलाई पनि अनुभवहरू दिनुहुन्छ। बाइबल चाहिँ म धेरै म चाहिँ सानो उमेरदेखि म चाहिँ धेरैपल्ट पढेँ, तर अब मलाई यस्तो लाग्छ मलाई के म चाहिँ बाइबलमा मलाई थाहा छैन, बुझ्दैन, यस्तो प्रकारको एउटा विचार चाहिँ मेरो हृदयमा आउँछ। धेरै गहिरो प्रकारले गर्दा प्रभुले गर्दा हामीलाई वचन दिनुहुन्छ। जब हामी बाइबल खोलेर हामी प्रभुसँग समय बिताउँछौँ एकान्तमा, सङ्कष्टको समयमा या दुःखको समयमा, यस कारणले गर्दा सङ्कष्टको समय दुःखको समय हाम्रो निम्ति एउटा लाभदायक समय हो भनेकन हामी बुझ्नुपर्छ। यी समय यो महामारीको समय पनि यस्तो हाम्रो जीवनमा भयो, तर प्रभु यीशु मसीहलाई यस्तो हेर्न पायो। यो 13-14 पदहरूमा यस्तो लेखिएको छ, पहिलो कुरा चाहिँ प्रभु यीशु मसीहको महिमामा भएको प्रभु यीशु मसीहको दृश्य चाहिँ यस्तो छ, जसले पाउसम्म पुग्ने पोसाको पहिरिनु भयो र
यो चाहिँ पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ छातीको वारिपारि सुनौला पेटी बन्द भएको थियो, यो चाहिँ दोस्रो कुरा हो। तर तेस्रो कुरा चाहिँ अनि उहाँको शिर र केश उन जस्तो सेता र हिउँ जस्तो सेता थियो। एकदमै तिनवटा कुरा हामी यो दुईटा पदहरूमा हामी पाउँछौँ, 13 पद या 14 पदहरूमा पाउँसम्म पुग्ने पोसाक, यो चाहिँ के भन्नुहुन्छ पोसाक? यो चाहिँ प्रभु यीशु मसीह हाम्रो निम्ति महायाजक हुनुहुन्छ भनिकन हामीलाई बताउनुहुन्छ। तिनवटा कुरा यो चाहिँ 13-14 पदमा लेखिएको छ, तिनवटा कुराहरू यो पाउँसम्म पुग्ने पोसाक, तर छातीको वारिपारि सुनौलो पेटी, तर यो चाहिँ शिर या केश एकदमै सेतो, यो तिनवटा कुरा चाहिँ प्रभु यीशु मसीहको एउटा काम, यो चाहिँ जो प्रभु यीशु मसीहले अहिले गर्नुहुन्छ यो काम, यो कुराको बारेमा हामीलाई बताउनुहुन्छ। यो चाहिँ एउटा महायाजक या महापुजारी जस्तो प्रभु चाहिँ सेवा गर्नुहुन्छ या काम चाहिँ गर्नुहुन्छ भनिकन यो हामीलाई सबैलाई थाहा छ। तर जब योहन्ना चाहिँ प्रभु यीशु मसीहलाई यस्तो हेर्न पायो, यो एउटा महापुजारी जस्तो हेर्न पायो, यस्तो प्रकारको या हाम्रो हृदयमा चाहिँ धैर्य हाम्रो हृदयमा आउँछ, एकदमै हामी प्रभुको नजिकमा आउनलाई पनि हामी प्रोत्साह चाहिँ हामी पाउँछौँ। प्रभुले गर्दा योहन्नालाई यस्तो भने, नडराओ भनिकन, नडराओ भनिकन प्रभु यीशु मसीहले गर्दा पछि चाहिँ हामी हेर्छौँ प्रभुले गर्दा भन्नुभयो। हाम्रो प्रभु चाहिँ एकदमै नजिकमा हामीलाई लाउने लिने प्रभु हो। यो महापुजारी जस्तो हामीलाई पनि एकदमै प्रेम गर्नुहुन्छ या अनुग्रह दिखाउनुहुन्छ भनिकन अहिले चाहिँ प्रभु यीशु मसीहले गर्दा हाम्रो निम्ति एउटा महान पुजारी, महापुजारी जस्तो चाहिँ प्रभुको उपस्थितिमा परमप्रभुको पिताको दायन आत्मा चाहिँ सिंहासनको दायन हातपट्टि बसेर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भनिकन आज चाहिँ हाम्रो भाइजी बक्सिङले गर्दा एउटा किताब लेख्नुभयो। यो किताबको नाम चाहिँ वर्ड फर द वेरिड सोल, यस्तो प्रकारको किताबमा आजको हरेक दिनमा एउटा मेसेज छ। आजको एउटा मेसेज चाहिँ हाम्रो प्रभु यीशु मसीह सदा सर्वदा जीवित हुनुहुन्छ हाम्रो निम्ति अन्तर्विन्ती गर्नलाई। कसैले हेब्री 7:25 पढ्नु होला, हेब्री 7:25। यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ। यो महापुजारीको काम हो, तर प्रभु यीशु मसीहले गर्दा अहिले यो काम चाहिँ गर्नुहुन्छ हाम्रो निम्ति अन्तर्विन्ती गर्नलाई, सदा सर्वदा सधैँभरि जीवित हुनुहुन्छ भनिकन। कस्तो प्रकारको एउटा ठुलो यो सान्त्वना चाहिँ हामी पाउँछौँ, प्रोत्साहन चाहिँ हामी पाउँछौँ। हामी धेरै प्रकारको या नाना प्रकारको समस्याहरू हाम्रो जीवनमा हुनसक्छ, या यी दिनहरूमा पनि यस्तो प्रकारको घटनाहरू या समस्याहरू वरिपरि छ हाम्रो सबै प्रभुको लोकहरूको जीवनमा। तर पनि एउटा कुरा हामी याद गर्नुपर्छ, हाम्रो प्रभु यीशु मसीह चाहिँ हाम्रो निम्ति एउटा महापुजारी जस्तै भाइ एकदमै अन्तर्विन्ती गर्नलाई एकदमै सदा जीवित हुनुहुन्छ भनिकन हामी यो चाहिँ बुझ्नुपर्छ। हिब्रूको किताबमा चाहिँ यो महापुजारीको बारेमा हामी धेरै कुराहरू पाउँछौँ। हामी 3 र 4 कुराहरू पाएर फेरि मरे प्रकाश 1 अध्यायमा हामी आउँदछौँ। मेरोसँग हिब्रूको किताब 2 अध्यायमा आउनु होला, हिब्रूको किताब 2 अध्यायमा
यो अध्यायबाट दया गरी कसैले पायो भने हजुरहरूले गत 15 पददेखि पढ्नुहोस्, 14 पददेखि पढ्नु होला, एकदमै राम्रो हुन्छ। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई। अगाडि पढ्नुहोस् हजुर। किनकि साक्षी नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमका सन्तानको रूप लिनुभयो, यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वास योग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरू समान हुनु परेको थियो। हामी चाहिँ हिब्रूको किताबमा यदि हामी ध्यान दिएर जब हामी पढ्छौँ भने प्रभु यीशु मसीह अब महिमामा छ भनेको नाम छ। प्रभु यीशु मसीह स्वयं एकदमै परमेश्वर हुनुहुन्छ भनेको नाम बाइबल चाहिँ भन्नुहुन्छ। प्रभु यीशु मसीह स्वयं प्रभु हो, परमेश्वर हुनुहुन्छ भनेको नाम। तर पनि हाम्रो निम्ति एउटा अब्राहमको सन्तानको रूप लिएर आउनुभयो। यसको अर्थ चाहिँ हामी जसरी हामी छौँ त्यस्तै प्रभु यीशु मसीह पनि भएर यस संसारमा पृथ्वी तलमा आउनुभयो। तर हामी चाहिँ यो कुरालाई हामी बुझ्नुपर्छ। एकपल्ट चाहिँ प्रभु यीशु मसीह परमेश्वर हुनुहुन्छ, तर हामी अर्को तर चाहिँ प्रभु यीशु मसीहलाई हामी जस्तै एक मान्छे जस्तो छ भनेकन हामी बुझ्न सक्छौँ। यो चाहिँ के किन यो कुरा चाहिँ हामी एकदमै राम्रो गरी बुझ्नुपर्छ, किनभने एउटा महापुजारीको काम चाहिँ यो मनुष्य या दुईजनाको बिचमा खडा भएर एकदमै काम गर्नुपर्छ। जब दुईजना व्यक्तिहरूको मान्छेहरूको बिचमा खडा हुनलाई यो खडा भएर यो काम गर्नलाई यो व्यक्तिको चाहिँ बिचको मान्छेको व्यक्तिको लागि एउटा स्वभाव हुनुपर्छ। यसरी यो हामी के भन्छौँ नेपालीमा वान साइड एक पक्षमा भएर एक मान्छेको रीतिमा हुनुपर्छ, स्वभाव लिनुपर्छ, तर अर्को पक्षमा भएको अर्को मान्छेको स्वभाव पनि लिनुपर्छ। जब मात्रै यो महापुजारीको काम चाहिँ गर्नु सक्छ। यस कारणले गर्दा यो परमेश्वरको या मान्छेहरूको बिचमा भएर प्रभु यीशु मसीहले गर्दा यो दुईटा स्वभाव लिनुभयो। प्रभुको परमेश्वरको स्वभाव स्वयं परम प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, तर मान्छे भएर यो संसारमा आउनुभयो। यो कुरालाई हामी चाहिँ 14 र देखि हामी 14-15 पदमा पनि हामी पाउँछौँ। तर यस्तो भएर के भयो, अब 17 पदमा यस्तो लेखिएको छ, हाम्रो प्रभु यीशु मसीह चाहिँ यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति। पहिलो हाम्रो महापुजारीको गुण चाहिँ दयालु र विश्वासयोग्य हुनुहुन्छ। जब हामी धेरै प्रकारको समस्याहरूको बिचमा हामी जान्छौँ भने एउटा कुरा हामी याद राख्नुपर्छ, हाम्रो प्रभु चाहिँ एकदमै दयालु या विश्वासीय योग्य हुनुहुन्छ भनेकन। दयालु किन, किनभने हाम्रो अवस्थालाई हेरेर धेरै माया चाहिँ गर्नुहुन्छ, तर विश्वासी योग्य भएर हामीलाई सहायता गर्नुहुन्छ भनेकन हामी बुझ्नुपर्छ। जब हामी हाम्रो जीवनमा जब हामी यो पापको कारणले गर्दा हाम्रो जीवन चाहिँ नष्ट भएको छ भने जब हामी प्रभु कहाँ आउँछौँ, हाम्रो प्रति एकदमै दयालु भएर विश्वासी योग्य भएर प्रभु चाहिँ काम गर्नुहुन्छ। र जब हामी एकान्तमा या परीक्षाहरूमा सङ्कष्टको समयमा हामी जाउँदछौँ भने त्यति बेला पनि एकदमै दयालु भएर हाम्रो अवस्थालाई हेरेर प्रभु चाहिँ एकदमै यो महापुजारीको काम चाहिँ गर्नुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। हेर्नुहोस्,
हाम्रो प्रभु कस्तो प्रकारको विश्वासी यज्ञ हुनुहुन्छ हामीलाई सबैलाई थाहा छ। तर यो एउटा कुरा हामी याद गर्नेछौँ, यो पहिलो कोरिन्थी 10:13 पढ्नुहोस्। पहिलो कोरिन्थी 10:13 पहिलो कोरिन्थी मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथ साथमा उम्किने बाटो पनि बनाउनुहुनेछ। यो वचनको बिचमा चाहिँ एउटा मुख्य कुरा लेखिएको छ। यो वचनलाई हामी बुझ्नलाई प्रभु यीशु मसीह विश्वास योग्य हुनुहुन्छ भनिकन लेखिएको छ। यो कारणले गर्दा प्रभु चाहिँ यो परीक्षाको समयमा, सङ्कष्टको समयमा हामीलाई सहायता गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। विश्वास योग्य हुनाले यो हुनाको कारणले गर्दा प्रभु हामीलाई हाम्रो परिस्थितिहरूमा एकदमै निश्चय सहायता गर्नु सक्छ, हामीलाई एकदमै साथ दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ या विश्वास गर्नुपर्छ। हाम्रो सँगै यस्तो प्रकारको समयहरूमा उनीहरूलाई विश्वास योग्य हुनुहुन्छ। यो विश्वास योग्यको अर्थ चाहिँ कहिले पनि हामीलाई छोडेर या हाम्रो प्रभु चाहिँ आफ्नो स्वभावलाई परिवर्तन गरेर हामीलाई छोडेर जाउने यो कुरा होइन, तर सधैँभरि यदि हामी प्रभुको विरोधमा जब हामी जान्छौँ त्यति बेला पनि हाम्रो प्रभु विश्वास योग्य हुनुहुन्छ। यो चाहिँ बाइबल चाहिँ हामीलाई बताउनुहुन्छ। यो चाहिँ दोस्रो तिमोथी 2:13 हामी पाउँछौँ। हामी सधैँभरि हाम्रो प्रभु विश्वास योग्य हुनुहुन्छ भने कसैले पायो भने पढ्नुहोस्। हामी विश्वास योग्य भएनौ भने पनि उहाँ विश्वास योग्य रहनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। आफैले आफै तपाईँ आफैको जो स्वभाव छ प्रभु यीशु मसीहको स्वभावलाई इन्कार चाहिँ गर्नु सक्दैन। हाम्रो प्रभु कहिले पनि यसो प्रकारको चाहिँ विश्वास योग्यतालाई छोडेर हामीलाई छोड्नुहुन्न भनेको हामी बुझ्नुपर्छ। र अरू एउटा कुरा चाहिँ विश्वास योग्य परमेश्वर चाहिँ परम प्रभु हामीलाई एकदमै महापुजारी जस्तो एउटा दयालु विश्वास योग्य भएर हामीलाई सहायता गर्नुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। हाम्रो पापहरू क्षमा गर्ने, हामीलाई फेरि नजिक लाउने, नजिक लिने, प्रभुको गोदमा लिने, यस्तो प्रकारको एकदमै प्रेमी दयालु परमेश्वर चाहिँ हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। यो महापुजारीको बारेमा हामी बुझ्नलाई हामी कोसिस गर्दै आउँदछौँ। र दोस्रो कुरा चाहिँ हिब्रूको किताबमा आउनु होला। हिब्रूको किताब 3:3 पहिलो पद पढ्नुहोस्। यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ। महापुजारीलाई ध्यान दियो। यो चाहिँ अगाडि लेखिएको छ, एकदमै विश्वास योग्य हुनुहुन्छ भनिकन यो 3:3 चाहिँ हामी पाउँछौँ। तर 4:5 पढ्नुहोस्। किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनु भयो उहाँ परमेश्वर हुनुहुन्छ, अनि पछिबाट भनिने कुराहरूका गवाहीका निम्ति मोसा उहाँको सम्पूर्ण घरमा साँच्ची नै एउटा सेवकको रूपमा विश्वास योग्य थिए। त्यसरी नै हाम्रो प्रभु पनि विश्वास योग्य हुनुहुन्छ। यो निर्माण गर्ने कुरा चाहिँ हाम्रो जीवनमा पनि गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। सबै कुरा यो चाहिँ हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउने हाम्रो प्रभु चाहिँ हाम्रो प्रभु यीशुमा हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। एउटा महापुजारी भएर यो चाहिँ आफ्नो स्वीकार गरेको कुरालाई एकदमै अगाडि लिएर जानुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु चाहिँ कहिले पनि छोडेर हाम्रो जीवनलाई छोडेर जाने परमेश्वर हुनुहुन्न। हाम्रो प्रभु चाहिँ हामीलाई बनाउने, पुनर्निर्माण गर्ने, पुनस्थापन गर्ने प्रभु जस्तो हाम्रो प्रभु यीशु मसीह
यो महापुजारीको काम गर्नुहुन्छ भनेकन हामी तेस्रो अध्यायद्वारा पनि हामी बुझ्न सक्छौँ। त्यो समयको कारणले गर्दा आउनुहोस् चार अध्यायमा हामी जाउनेछौँ। हिब्रू चार अध्यायबाट 14-16 पढ्नु होला। यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान पुजारी अर्थात् परमेश्वरका पुत्र येशु हुनु भएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झैँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो तरै पनि पाप रहित हुनुहुन्छ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। हाम्रो प्रभु चाहिँ महापुजारी जस्तो हाम्रो निम्ति एकदमै यस्तो प्रकारको अन्तर्विन्ती गर्नुहुन्छ। तर हामी चाहिँ प्रभुको सिंहासनको यो अनुग्रहको सिंहासनको नजिक आउनलाई हामीलाई प्रोत्साह पनि दिनुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। किनभने यो अनुग्रहको सिंहासनको दाहिन हातपट्टि चाहिँ हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ भनेकन हाम्रो प्रार्थनाहरूलाई सुन्नलाई एकदमै तयार छ भनेकन पनि हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यी दिनहरूमा पनि एउटा ढोका चाहिँ हामीलाई प्रभुले गर्दा खोल्नुभयो। यो चाहिँ स्वर्गको यो अनुग्रहको सिंहासनको एकदमै नजिक आएर हामी हाम्रो बिन्तीहरूलाई हाम्रो आवश्यक कुराहरूलाई हाम्रो प्रभुको हामी बताउन सक्छौँ। प्रभुसँग हामी एकदमै प्रार्थनाको रूपमा चाहिँ यी सबै कुरा हामी प्राप्त गर्न सक्छौँ प्रार्थना गरेर। यो चाहिँ हामी यो प्रभु यीशु मसीह हाम्रो निम्ति एउटा महापुजारी भएको हुनाले गर्दा हामी चाहिँ यो सौभाग्य हामी पायौँ। अनुग्रह या कृपा या दया चाहिँ हामी पाउन सक्छौँ हरेक समयमा हरेक पलमा पनि प्रभुको उपस्थितिमा हामी आउन सक्छौँ। किन हाम्रो प्रभु चाहिँ प्रभु यीशु मसीह अहिले महापुजारी जस्तो प्रभुको उपस्थितिमा छ, पिताको उपस्थितिमा छ भनेकन अन्तमा चाहिँ 8 अध्यायमा आउनु होला। हिब्रूको किताब 8 अध्यायमा आउनुहोस्। 8 अध्यायको पहिलो पद या दोस्रो पद पढ्नुहोस्। अब हामीले गरिरहेका कुराहरूको सार यही हो, हाम्रा यस्ता महापुजारी हुनुहुन्छ जो स्वर्गहरूमा महामहिमाको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ, जो पवित्र स्थानका र त्यस साँचो निवास स्थानका सेवक हुनुहुन्छ, जसलाई मान्छेले होइन तर प्रभुले खडा गर्नुभयो। यस्तो लेखिएको छ, हामीले गरिरहेका कुराहरूको सार यही हो, सार यही हो, समरी सार यही हो। चाहिँ यस्तो प्रकारको लेखिएको छ, वी हेभ सच एन हाई प्रिस्ट, हामी हाम्रा यस्तो महापुजारी हुनुहुन्छ जो स्वर्गहरूमा महिमाको सिंहासनको दाहिने हातपट्टि बस्नु भएको छ। महिमाको सिंहासन, यो चाहिँ प्रभु यीशु मसीह कसरी यो एउटा राजा जस्तो छ भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा हाम्रो प्रभु राजा या पुजारी पनि छ भनिकन बुझ्न सक्छौँ। पुरानो नियममा एकजना राजा चाहिँ पुजारीको काम गर्न सक्दैन, तर हाम्रो प्रभु यीशु मसीह पुजारी यही प्रकारले गर्दा महापुजारी भएर राज्य पनि गर्नुहुन्छ, राजा जस्तो पनि छ भनेकन एक कारणले गर्दा हामी पाउँछौँ। हामी यो एकदमै महिमाको महामहिमाको सिंहासनको नजिक चाहिँ हामी आउन सक्छौँ। जसरी राजाले गर्दा पुरानो नियममा प्रभुको लोकहरूलाई कसरी एकदमै सम्हाल्नुभयो, शत्रुहरूबाट उनीहरूलाई एकदमै सुरक्षित राख्नुहुन्छ, त्यसरी नै हाम्रो प्रभु चाहिँ यो अधिकार पाएर हामीलाई पनि सधैँभरि महापुजारी जस्तै मात्रै होइन तर एउटा राजा जस्तो पनि हामीलाई एकदमै पालन गर्नुहुन्छ, हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, हामीलाई एकदम सुरक्षित राख्नुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा हाम्रो प्रभु चाहिँ जसरी प्रकट गर्नुभयो प्रकाशको किताबमा, यो महापुजारीको एउटा दृश्य चाहिँ हामी पाउँछौँ। यी दिनहरूमा पनि हामी यो कुराहरू बुझेर हाम्रो प्रभुको नजिक चाहिँ हामी आउन सक्छौँ। पापको बारेमा पश्चाताप या हाम्रो आवश्यक कुराहरूलाई बताउने प्रार्थनाको जीवन, यही प्रकारले गर्दा प्रभुको एकदमै सहायता पाउने यो सबै कुराहरू
प्रभुको राज्य यो सिंहासनबाट पनि हामी पाउने कुराहरू, हाम्रो भविष्यमा भएको कुराहरू, या हाम्रो हेल्थका बारेमा, या नानी योहरूको बारेमा, बालबच्चाहरूको बारेमा, हाम्रो नौकरीहरूको बारेमा पनि, सबै कुराहरूको यो चाहिँ दबावटहरूलाई, बोझलाई प्रभु कहाँ लिएर हामी आउन सक्छौँ भनेकन हामी बुझ्न सक्छौँ। यो तिनवटा प्रभुको जो चाहिँ यो दृश्यमा भएको पहिलो तिनवटा कुराहरूको द्वारा यो चाहिँ हामी बुझ्न सक्छौँ। तर फेरि प्रकाशको किताबमा आउनुहोला, प्रकाशको किताब एक अध्यायमा आउनुहोस्, अब 14 र 15 पद पढ्नुहोस्। अनि उहाँका शिर र केश उन जस्तै सेता हिउ जस्तै सेता थिए, र उहाँका आँखाहरू आगो आगोको ज्वाला जस्तै थिए, उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेका पित्तल जस्ता थिए, र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो। यी दुईवटा वचनहरूमा हामी तीन अरू प्रभुको बारेमा हामी पाउँछौँ, प्रभुको दृश्यको बारेमा यो चाहिँ प्रकट गर्नुभएको कुराहरू। यो चाहिँ 4 नम्बरको कुरा चाहिँ उहाँको आँखाहरू आगोको ज्वाल जस्तो थियो, आँखाको बारेमा लेखिएको छ। उहाँको पाउहरू आगोको भट्टीमा खारी चाहिँ यस्तो प्रकारको थियो, तर उहाँको स्वर चाहिँ स्वरको बारेमा पनि लेखिएको छ। आँखा, पाउ, स्वरको यी तिनवटा कुरा चाहिँ प्रभु यीशु मसीह न्याय गर्नुहुने प्रभु हो भनेको हामी बुझ्न सक्छौँ। आउने दिनहरूमा जसरी यो किताबमा, प्रकाशको किताबमा लेखिएको छ, तर न्याय गर्नलाई प्रभु यीशु मसीह आउनुहुन्छ भनेकन हामी चाहिँ 6 अध्यायदेखि 19 अध्यायहरूमा यो एकदमै लामो एउटा कुरालाई हामी हेर्छौँ। यो चाहिँ महासङ्कष्टको समयको बारेमा 6 अध्यायदेखि 19 अध्यायहरूसम्म धेरै प्रकारको प्रभुको क्रोधको बारेमा, न्याय गर्ने यो कुराको बारेमा यो अध्यायहरूमा हामी पाउँछौँ। यो चाहिँ महासङ्कष्टमा भएको घटनाहरू यो 6 अध्यायदेखि 19 अध्यायहरूमा। तर प्रभु हामीलाई यस्तो प्रकारको प्रभुको क्रोधदेखि हामीलाई बचाउनु भयो। हामी क्रोधको निम्ति होइन, उद्धार पाउनलाई प्रभु हामीलाई बोलाउनु भएको छ भनिकन हामी चाहिँ 1 थेसलोनिकी 5 अध्यायको 12 पदमा हामी हेर्न पाउँछौँ। हामीलाई एकदमै पहिलेदेखि नै यो क्रोधको निम्ति होइन, यस्तो प्रकारको महासङ्कष्टको निम्ति होइन, तर उद्धारको निम्ति यो प्रभुले हामीलाई उठाइ लिजाने यो ऱ्याप्चरको निम्ति हामीलाई पहिलेदेखि नै, सुरुदेखि नै हामीलाई बोलाउनु भएको कुरालाई हामी हेर्न पाउँछौँ। कसैले पायो भने पढ्न होला, पहिलो त्यसलोनिकि 5 अध्यायको 12 पद। अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौ, जसले तिमीहरूका बिचमा परिश्रम गर्छन्, जो माफ गर्नु होला, माफ गर्नु होला, पहिलो त्यसलोनिकि यसको 5 अध्यायको 9 पदलाई पढ्नुहोस्। परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशु ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको छ। क्रोधको निम्ति होइन, न्यायको निम्ति होइन, दण्डको निम्ति होइन, तर प्रभु हामीलाई मुक्तिका निम्ति। यस कारणले गर्दा हामी चाहिँ प्रभुका लोकहरू यो महासङ्कष्टको निम्ति होइन, तर हामी राप्चरको निम्ति हामी तयार हुनुपर्छ भनेकन हामी बुझ्न सक्छौँ। तर हाम्रो प्रभु न्याय गर्नुहुने प्रभु हो। यो न्याय चाहिँ दुई प्रकारको हुनसक्छ। हामी म चाहिँ छिटो छिटो भन्नलाई, अन्त गर्नलाई म कोसिस गर्छु। एक एउटा उद्देश्य चाहिँ, न्याय गर्नेको उद्देश्य चाहिँ दण्ड दिनलाई। न्याय गरेपछि यदि चाहिँ दोषी छ भने उनीहरूको यो दण्ड चाहिँ दिनलाई। तर दोस्रो कुरा चाहिँ किन न्याय गर्छ, न्याय गरेर इनाम पनि दिनलाई। तर दुई प्रकारको न्याय चाहिँ हाम्रो प्रभु गर्नु सक्छ, इनाम दिने या दण्ड दिने। यो न्याय कर्त जस्तो हामी हाम्रो प्रभुलाई हामी हेर्छौँ। यो प्रभुको आँखाको दृष्टिमा चाहिँ सबै कुरा एकदमै राम्रो गरी प्रभु चाहिँ हेर्नुहुन्छ भनिकन। जब यस्तो प्रकारको कुरालाई हामी हेर्छौँ, जो चाहिँ प्रभुको आँखाको बारेमा, प्रभुको भावको बारेमा, प्रभुको यो स्वरको बारेमा हामी हेर्छौँ, तर पछि यो अध्यायहरूमा 2 र 3 अध्यायहरूमा 7 मण्डलीहरूको चाहिँ एउटा सन्देश चाहिँ प्रभु यीशु मसीहले दिनुभयो। यो सन्देश चाहिँ उनीहरू के, उनीहरूको काम कस्तो छ, उनीहरूको जीवनमा के खाँचो छ,
यो चाहिँ प्रभुले गर्दा एकदमै सफलसँग मान्नुभयो, किनभने हाम्रो प्रभु चाहिँ न्याय गर्नुहुने प्रभु हो। यो न्याय गर्ने प्रभु प्रभुको लोकहरूलाई पनि न्याय गर्नुहुन्छ भनिकन, एक यो न्याय चाहिँ प्रभुको घरबाट नै सुरु हुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ पहिलो पत्र चार अध्यायको सात पदमा जस्तो लेखिएको छ, हामीलाई सबैलाई थाहा छ। हामीलाई एकपल्ट पढ्नुहोस् हजुर, पहिलो पत्र चार अध्यायको सात पदलाई। किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ, अनि पहिले हामीबाट सुरु हुन्छ भने झन् परमेश्वरको सुसमाचार पालन नगर्नेहरूको अन्त के होला। तर यसकारणले गर्दा हामी प्रभु मण्डलीहरूलाई गर्दा यो सन्देशहरू दिनुभयो, न्याय चाहिँ उनीहरूको जीवन कस्तो छ भनिकन पनि एकदमै बताउनुभयो भन्नुभयो। यसकारणले गर्दा हाम्रो प्रभु हामीलाई पनि न्याय गर्नुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। जो चाहिँ हाम्रो जीवनमा खाँचो छ यो पुरा गर्नलाई मात्रै हामीलाई न्याय गर्नुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। यी दिनहरूमा यो मण्डलीको जीवन पनि प्रभु हामीलाई दिनुभयो, तर यो मण्डलीहरूलाई एकदमै प्रभु चाहिँ हेर्नुहुन्छ, प्रभुको एकदमै हृदयको नजिकमा भएको कुरा हो, तर उनीहरूको सँगै काम कुरा गर्नुहुन्छ भनेको हामी बुझ्न सक्छौँ। तर हाम्रो जीवनमा पनि के कुरा खाँचो छ यो चाहिँ हामीलाई बताउनुहुन्छ। एकदमै न्याय गर्ने प्रभु हो, यस कारणले गर्दा प्रभुको आँखाको यो सामु चाहिँ हाम्रो जीवन एकदमै सफासँग प्रभु चाहिँ हेर्न सक्छ भनेको न्याय गरेर हामीलाई एकदमै ठिक ठाक हामीलाई बनाउनलाई, हाम्रो जीवनलाई एकदमै राम्रो बनाउनलाई प्रभु चाहिँ चाहना गरेर यो कुरा चाहिँ गर्नुहुन्छ। हामी चाहिँ विजयी जीवन जिउनु पर्छ भनेकन प्रभु चाहिँ चाहना गरेर हाम्रोसँग पनि कुरा गर्नु सक्छ, हामीलाई एकदमै फर्केर हामीलाई परीक्षा गरेर न्याय गरेर हामीलाई एकदमै प्रभु चाहिँ जो चाहिन्छ हाम्रो जीवनमा यो कुरालाई एकदमै सफलसँग सिधै हामीलाई बताउनुहुन्छ भनेको प्रभुको वचनको द्वारा। यो समयमा पनि यस्तै काम चाहिँ प्रभु हामीलाई हाम्रो जीवनमा गर्नुहुन्छ। केही चाहिँ हाम्रो जीवनमा खाँचो छ, खामी छ, हामी चाहिँ कसरी तयार हुनुपर्छ, कस्तो प्रकारको पश्चाताप चाहिँ हामी गर्नुपर्छ, यो सबै कुरा हामी प्रभु चाहिँ गर्नुहुन्छ। तर आउने दिनहरूमा यो संसारलाई पनि यो संसारमा भएको प्रभु संसारमा भएको यो भक्तिहीन यो मान्छेहरूलाई पनि न्याय गर्नुहुन्छ भनिकन प्रकाश चाहिँ किताब चाहिँ हामीलाई बताउनुहुन्छ। त्यति बेला अरू एउटा प्रकारको न्याय पनि हुन्छ, मध्य आकाशमा हाम्रो प्रभु चाहिँ हामीलाई पनि न्याय गर्नुहुन्छ। यो चाहिँ क्रिस्टको न्याय आसन चाहिँ जस्तो हामी भन्छौँ। त्यति बेला प्रभु हाम्रो जो चाहिँ हामी काम गर्छौँ, हाम्रो सेवा, जसरी हामी प्रभुको निम्ति जिउँछौँ, यो सबै कुराहरूको प्रभु चाहिँ न्याय गर्नुहुन्छ, हामीलाई इनाम पनि दिनुहुन्छ भनिकन हामी बुझ्छौँ। पाँच प्रकारको एउटा मुकुटलाई पनि हामीलाई दिनुहुन्छ भनेकन हामी बुझ्छौँ। यो चाहिँ मध्य आकाशमा भएको कुरा, यो सबै न्याय गर्ने अहिले मण्डलीहरूलाई या आउने दिनहरूमा यो संसारलाई, तर मध्य आकाशमा प्रभुको लोकहरूलाई पनि न्याय गर्ने प्रभुको दृश्य चाहिँ यो तिनवटा कुराहरूमा हामी पाउँछौँ। हाम्रो प्रभु चाहिँ न्याय गर्नुहुन्छ हामीलाई, किन हामी चाहिँ एकदमै एकदमै एउटा राम्रो तरिकाले यो न्यायको पछि हामी इनाम पाउनलाई तयार हुनलाई यी दिनहरूमा पनि यो काम चाहिँ हामी गर्छौँ। धेरै पश्चाताप भएर प्रभु कहाँ आउनलाई एउटा ठुलो अवसर मौका चाहिँ हामी पायौँ। यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्, हामी सबैजना यो मौका पाएर हामी पश्चाताप भएर आउनुपर्छ। धेरै प्रकारको खामी गठी छ हाम्रो जीवनमा, हजुरहरूको पनि थाहा छ होला, मलाई पनि थाहा छ। हामी चाहिँ धेरै क्षेत्रहरूमा हामी चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो जीवन चाहिँ प्रभुको रूप चाहिँ हाम्रो जीवनमा आउनै पर्छ। हामी कसरी गर्ने यो चाहिँ यस्तो प्रकारको हामी मौका पायौँ। अब पश्चाताप भएर नम्र भएर प्रभुको सोच सुनेर प्रभुको आवाजलाई सुनेर जसरी प्रभु सिधै केही पल्ट प्रभुको वचनद्वारा प्रभुको दासहरूको द्वारा हामीलाई बताउनुहुन्छ, यो सबै कुरा हामी एकदमै आनन्दसित स्वीकार गरेर हामी चाहिँ पश्चाताप भएर आउनुपर्छ। जो चाहिँ अहिलेसम्म उद्धार पाएको छैन उनीहरू उद्धार पाउने, तर उद्धार पाएपछि आत्मिक उन्नतिको निम्ति हामी एकदमै प्रयास गर्ने मेहनत गर्ने चाहिँ हामी कुरा गर्नुपर्छ भनेको। तर अन्तमा चाहिँ
अब तीनवटा कुराहरू पनि हामी पाउँछौँ यो चाहिँ प्रकाशको एक अध्यायमा आउनुहोला सोह्र र सत्र पद पन्ध्र र सोह्र पद पढ्नुहोस्। उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किने पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए अनि उहाँको मुखबाट लाग्ने दुई धारे तलवार निस्कन्थ्यो अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। यो आखरमा यो तिनवटा यो चाहिँ यो वर्णनहरू प्रभु यीशु मसीहको प्रभुको महिमाको बारेमा लेखिएको कुराहरू चाहिँ प्रभुको एउटा अधिकारको बारेमा प्रभुको एउटा राजा जस्तो राजा उनको राजा जस्तो छ भनिकन हामी बुझ्न सक्छौँ। किनभने दाइन हात लेखिएको छ तर प्रभुको मुखको बारेमा चाहिँ लेखिएको छ मुखबाट दुई धारे धरवार आउने कुरा पनि हामी पाउँछौँ तर प्रभुको चेहराको बारेमा पनि हामी पाउँछौँ। यो चाहिँ प्रभुको आउने दिनहरूमा यो महासङ्कट संकष्टको समयको पछि हामी सबैलाई थाहा छ कसरी यो अन्त्यक्रिस्टलाई न्याय गर्ने कुरा पनि यो पन्ध्र अध्यायमा लेखिएको छ या झुठो भविष्यवक्तालाई पनि नाश गर्ने यो चाहिँ यो मुखबाट आए यो चाहिँ दुई धारको तरवारले गर्दा उनीहरूलाई नाश गर्नुहुन्छ भनेकन हामी बुझ्न सक्छौँ। यो चाहिँ उन्नाइस पदमा उन्नाइस अध्यायमा पुरा चाहिँ प्रभु चाहिँ गर्नुभएको कुरा उन्नाइस अध्यायको दोस्रो भागमा चाहिँ तर त्यसपछि यो हजार सालको राज्यमा चाहिँ हाम्रो प्रभुको चेहरालाई हामी हेर्नेछौँ। प्रभुको एकदमै यो अधिकार या सामर्थ्यलाई पनि हामी हेर्न सक्छौँ किनभने हजार वर्षको निम्ति राज्य गर्नुहुन्छ भनेकन पनि हामी बुझ्न सक्छौँ। तर छिटो छिटो चाहिँ एकजना एकान्तमा या एकान्तमा या सङ्कष्टको समयमा या परीक्षाको समयमा सतावटमा जानुहुन्छ भनेकन यो अवस्थामा छ भने कस्तो प्रकारको सान्त्वना चाहिँ प्रभु दिनुहुन्छ भनेकन हामी पनि यो कुरा यो दृश्यको बारेमा जसरी प्रभु यीशु मसीहले गर्दा प्रकट गर्नुभयो यो कुराहरूको द्वारा पनि हामी बुझ्न सक्छौँ। कसरी हाम्रो प्रभु यीशु मसीह चाहिँ एकदमै महापुजारी जस्तो छ न्याय गर्ने प्रभु हो हामीलाई इनाम दिने प्रभु हो यो परिश्रम मेहनत गर्नुहुन्छ धेरै प्रकारको मेहनत चाहिँ सेवामा गर्नुहुन्छ उनीहरूको चाहिँ हाम्रो परिश्रम मेहनत चाहिँ व्यर्थ हुँदैन भनिकन हामीलाई प्रोत्साहन दिनुहुन्छ इनाम पनि दिनुहुन्छ तर आउने दिनहरूमा प्रभुको सँगै हामी राज्य पनि गर्नेछौँ भनिकन हामीलाई बताउनुहुन्छ। अन्तमा चाहिँ दुईटा कुरामा बताउनलाई हजुरहरूकोसँग सेयर गर्नलाई म आशा गर्छु। एउटा कुरा चाहिँ यी दिनहरूमा हाम्रो निम्ति एउटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ यस यो यो वचनको भागमा छ प्रभु यीशु मसीह कहाँ हुनुहुन्छ अहिले अहिले चाहिँ प्रभु यीशु मसीह यी सात एउटा समाधानको बिचमा चाहिँ सात समाधानहरूको बिचमा चाहिँ छ तेह्र पद अनुसार मण्डलीको बिचमा हाम्रो बिचमा छ भनिकन हाम्रो प्रभु चाहिँ यो स्वर्ग याको सृष्टि गर्नुभएको प्रभु हो तर पनि यो स्वर्गमा बसेर यो यस्तो प्रकारको समय बिताउनलाई आशा छैन। हाम्रो बिचमा हजुरहरूको या हाम्रो बिचमा तपाईँको बिचमा चाहिँ उनीहरूलाई आशा गर्नुहुन्छ। यो चाहिँ मण्डलीको जीवनलाई हामीलाई बताउनुहुन्छ हामी सान्त्वना पाउनलाई हामी चाहिँ प्रोत्साहन पाउनलाई यो मण्डलीको जीवन प्रभु चाहिँ हामीलाई दिनुभएको छ यो मण्डलीको निम्ति प्रभु आउनुहुन्छ भनिकन यो मण्डलीको सेवा यो सङ्गति राख्ने यो मण्डलीलाई एकदमै प्रेम गर्ने यस्तो प्रकारको जीवन चाहिँ हामी पनि गर्नुपर्छ किनभने यो मण्डलीको बिचमा मात्रै हाम्रो प्रभुलाई हामी पाउन सक्छौँ यो मण्डलीको बिचमा मात्रै हामी सान्त्वना प्रोत्साह चाहिँ हामी पाउन सक्छौँ प्रभुको लोकहरूको बिचमा चाहिँ हाम्रो एकदमै सुरक्षित चाहिँ हामी हुन्छौँ भनिकन पनि हामी बुझ्न सक्छौँ। जसरी यो हिब्रूको दश अध्यायको पच्चिस पदमा लेखिएको छ जब यो दिन प्रभुको आगमन नजिकै आउनलाई हामी हेर्छौँ हामी देख्दछौँ हामी चाहिँ एकदमै सङ्गतिको इम्पोर्टेन्ट हामी दिनुपर्छ हामी चाहिँ एक अर्कासँग सङ्गति गर्नलाई धेरै आशा चाहिँ चाहना हाम्रो हृदयमा आउनुपर्छ। यो चाहिँ यी दिनहरूमा हामी यही प्रकारले गर्दा भौतिक रूपमा
संगति गर्नलाई मौका छैन। हामी दु एकदमै ठाडो ठाडो छौँ, तर पनि अनलाइनमा बसेर या प्रभुको लोकहरूको बिचमा बसेर प्रार्थना गर्ने, उपासना गर्ने या प्रभुको वचन ध्यान गर्ने, यो कुराहरूमा चाहिँ हामी एकदमै धेरै ध्यान चाहिँ दिनुपर्छ भनेकन, यो चाहिँ एउटा कुरा हो। तर दोस्रो कुरा चाहिँ, जब हामी सङ्कटको समयमा, एकान्तमा या दुःखको समयमा या सतावटको समयमा जाउँछौँ भने प्रभु चाहिँ एउटा कुरा गर्नुहुन्छ, भविष्यलाई एकदमै खोल्नुहुन्छ भनेकन। यो प्रकाशको किताब चाहिँ हामीलाई यो भविष्यको बारेमा बताउनुहुन्छ। अरू कोही पनि कोही अरू धर्महरूमा यस्तो प्रकारको पुरा अन्तिमसम्म के हुन्छ भनेकन उनीहरूलाई थाहा छैन, तर प्रभु चाहिँ हामीलाई एकदमै खोलिदिनु भयो, एकदमै अन्तमा के हुन्छ भनेकन हामीलाई बताउनु भयो, कसरी हामी हाम्रो जीवन हाम्रो शरीर चाहिँ महिमामा परिवर्तन भएर हाम्रो प्रभुसँग सधैँभरि आनन्द मनाउँछौँ भनेकन हजार हजार वर्षको निम्ति प्रभु चाहिँ एउटा चाहिँ नयाँ आकाश नयाँ पृथ्वी बनाउनुहुन्छ, नयाँ यरुशलेमलाई बनाउनुहुन्छ, यी सबै कुराहरू चाहिँ सुरुदेखि नै तयार गर्नुहुन्छ। ए किन गर्नुहुन्छ तयार चाहिँ? हजुरहरूको निम्ति, मेरा हाम्रो निम्ति, मेरो निम्ति, तपाईँहरूको निम्ति प्रभु चाहिँ तयार गर्नुहुन्छ। जब यो भविष्यलाई हामी हाम्रो अगाडि राख्छौँ भने यो आज यो चाहिँ वर्तमानमा भएको कुराहरूलाई हामी पार गर्न सक्छौँ। यदि हामी भविष्यलाई हामी हेर्न सक्दैनौँ भने हामी सधैँभरि यो वर्तमानमा भएको समस्याहरूको माथि हाम्रो आँखा आउँछ, धेरै निराशा चाहिँ आउँछ। तर हामी आँखा उठाएर हामी भविष्यलाई हेर्नुपर्छ। यस कारणले गर्दा योहन्नालाई पनि एकदमै एकदमै स्वर्गमा लिएर धेरै कुराहरू एकदमै प्रभुले गर्दा देखाउनु भयो। यो प्रभुको यो दृश्यहरूलाई या जो प्रकाश गर्नुभएको प्रकट गर्नुभएको कुराहरूलाई हेरेर कति आनन्द पाएको होला योहन्ना चाहिँ। एकान्त अब एक्लै पनि छैन, तर दुःख पनि छैन, सङ्कष्टको यो स्थिति पनि, यस्तो विचारहरू पनि छैन, तर एकदमै यो भविष्यलाई हेर्नलाई मौका पायो। यो भविष्यलाई हेरेर हाम्रो निम्ति पनि लेख्नु भयो, किन प्रकाशको किताब हामीलाई दिनुभएको छ, हाम्रो भविष्य कस्तो छ भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यो भविष्यलाई हेरेर आज चाहिँ यी दिनहरूमा यो वर्तमानको समयमा भएको कुराहरूलाई हामी ध्यान दिनु सक्दैनौँ। हामी चाहिँ यो चाहिँ जब ध्यान दिन्छौँ धेरै निराशा आउँछ हाम्रो जीवनमा। यस कारणले गर्दा हामी भविष्यको बारेमा हाम्रो आँखा उठाएर प्रभुतिर हामी यो भविष्यतिर हामी आँखा चाहिँ लगाउनु पर्छ, जसरी अब्राहमले गर्नुभयो, लूतले गर्दा यो वर्तमान यो संसारको बारेमा जीवनको बारेमा सोच विचार गर्नुभयो, यस कारणले गर्दा नाश भयो। तर अब्राहम चाहिँ एकदमै आँख उठाएर एकदमै आउने दिनहरूको निम्ति तयार भयो। यस कारणले गर्दा कति आशिष अब्राहम पाए। यस कारणले गर्दा हामी पनि यो वर्तमानमा भएको कुराहरू माथि होइन, तर आउने कुराहरूको माथि हामी आँखा उठाएर हामी जिउनुपर्छ भनेर। समयको अभावले गर्दा म यता चाहिँ बन्द गर्नलाई म चाहन्छु, माफ गर्नुहोला ढिलो भयो, तर प्रभुको इच्छा हो भने हामी चाहिँ हामी भेटेर प्रभुको वचन हामी ध्यान गर्नेछौँ। माफ गर्नुहोला, मेरो नेपाली चाहिँ राम्रो छैन, त्यसरी प्रभुले गर्दा मलाई दिनुभयो, म हजुरहरूकोसँग पनि यो कुरा सेयर गर्नु। सबैलाई प्रेमी जय मसीह।